को दिन देखि उहाँको नाममा कुनै पनि अब खान दिनहरु नचढाउने अब उहाँले खानु त जीवन हुने बेलामा खाने हो अब जीवन नै अब सिद्धिसकेपछि त्यो खानुको आवश्यक हुँदैन आत्मालाई त त्यो खानुको आवश्यक हुँदैन त्यसकारणले हामीले चाहिँ त्यसमा चाहिँ खाना राखिरहनु उसलाई चाहिँ अब दिइरहनु राखिरहनु नपर्ने कारण चाहिँ त्यो हो है एउटा अनि त्यसकारणले हामीले चाहिँ खानु नहुने कुराहरू चाहिँ अब यो जस्तो बत्ती बालेर अब सोकमा बस्नेहरूले चाहिँ अब लसुन प्याज बेसा यस्तो अब कुनै मदिरापानहरू यस्तो अब माछा मासु यस्तोहरू सबै त्याग्नुपर्ने खाइरहेको छ भने त्यागेर त्यो भरलाई चाहिँ एकदम भगवान्को प्रार्थना गरेर हामीले चाहिँ एकदम एक चित्त एक भक्त गरेर चाहिँ यो मेरो मृतक चाहिँ अब यो 21 लोक चाहिँ तरेर जाओस् भनेर अब 21 लोकमा पुगोस् भनेर त्यस्तो भावना गरेर हामीले चाहिँ सकेदेखि जानेदेखि अब हामीले जप गर्ने ध्यान गर्ने धोप्ने बत्ती बाल्ने बत्ती नटुटाइकन बाल्नुपर्ने अर्थ चाहिँ यसमा आउँछ त्यस कारणले बत्ती भनेको धेरै शक्तिशाली चिज हो बत्तीले बत्तीको जस्तो शक्ति कुनै पनि हुँदैन त्यो लोकतिर जाँदाखेरि सबै भूत प्रेत अब तपाईँको कुनै अब बाघ लोक चरा लोक यस्तोहरूमा पुग्दाखेरि हामीले त्यसमा चाहिँ हामीलाई चाहिँ आक्रमण गर्न आउँछ त्यो बेलामा हाम्रो चाहिँ बत्ती बालेको शक्तिले आफ्नै शरीरमा किरण उत्पन्न भएर तिनीहरूलाई अब प्रकाश गरेर हटाएर आफू चाहिँ बाटो खुला गरेर जानु सक्ने शक्ति भएकोले हामीले यहाँ चाहिँ बत्ती टुटाइदिनु हुँदैन है त्यस कारणले हामीले बालेको बालेको गर्ने हो Sorrow.